प्रतिनिधि सभाका सांसद संजय कुमार गौतम पुल पुनर्निर्माणको माग गर्दै अनसन बसेको मंगलबार चार दिन पूरा भएको छ। बर्दिया सदरमुकाम गुलरिया र बारबर्दिया जोड्ने जब्दी पुलको अवस्था सात वर्षदेखि नाजुक भन्दा सांसद आफै अनसनमा बसेका छन्। विभिन्न समयका सरकार तथा सरकारवाला निकाय पुलको निरीक्षण गर्न गए पनि निर्माणमा भने चासो नदिएको उनको दुखेसो छ। एक रिपोर्ट। व्यापारिक दृष्टिकोणले पनि बर्दियाको सदरमुकामसँग जोड्ने जब्दी पुल निर्माण सम्पन्न भएर हस्तान्तरण हुन नपाउँदै पिलर भाँसिए पनि हालसम्म जीर्णद्वार हुन सकेको छैन। 2074 सालको बाढीले 14 पिलर मध्य 4 पिलर बगाएर पुल भाँसिएको थियो। भाँसिएको पुलको 2079 सालको बाढीले पुलको स्ल्याफ नै बगायो। पुल निर्माणको लागि पटक पटक सरकारवाला निकाय गुहारेका सांसद संजय कुमार गौतम सरकारलाई दबाब दिन भन्दै चार दिनदेखि अनसनमा छन्। सांसद गौतमको आन्दोलनलाई स्थानीय व्यापारीले समेत साथ दिएका छन्। यो सरकारको लागि लज्जाको विषय हो, व्यापारीहरूको पनि माग हो। किनभने बाह्र बर्दियाको मान्छे यहाँबाट पुल बन्यो भने आएर प्रत्यक्ष सामान किनेर लैजाने, उ गर्ने, आवाजाउ गर्ने, त्यो अहिले सम्पूर्ण टुटेको हुनाले व्यापारी पनि ठुलो मर्काम परेको थियो। यो अनसनलाई हामी व्यापारीको तर्फबाट पूर्ण समर्थन छ, हामी एकबद्धता पनि जनाउँछौँ। उद्योग वाणिज्यको तर्फबाट पनि हामी एकबद्धता छ। त्यस कारणले यो जायज कुरा हो, सरकार यसमा सकारात्मक भएर तुरन्त अनसनलाई तोडाएर माग पुरा गर्नुपर्छ। पुलकै कारण स्थानीयको उत्पादन बारीमै कुहिने अवस्था आएको कृषकको दुखेसो छ। बहालवाला मन्त्री समेतले पुल निरीक्षणमा आएर निर्माणलाई महत्त्व नदिएको स्थानीयको गुनासो छ। गुलरिया आउनलाई नै बाह्र बर्दियादेखि उतातिरको करिब करिब 1,00,000 जनालाई समस्या परिरहेको छ त्यो पुलको कारणले। होइन, अब वर्षौँ भइसक्यो तर पनि किन हो केन्द्रले ध्यान नदिया थाहा छैन। यहीँबाट जिताएर पठाएको सांसदै अनसन बस्नु पर्दा त कहिलेकाहीँ त हास्यपद एकदम लाजमर्दो लागिरहेको छ। के सरकारले संसदमा कुरा उठाउँदाखेरि पनि ध्यान नदिएको कारणै बुझ्न सकिनँ। व्यापारीलाई त यति धेरै असर परेको छ कि ठुलोको मात्र कुरा नगर सानो पनि। सांसद साहब बाढीले भाँसिएको पुल मुनि नै त्रिपाल टाँगेर अनसनमा बसिरहेका छन्। माननीयले नै अनसन बस्न उपयुक्त नहुने भन्दै बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले आग्रह गरेका थिए। तर सांसद गौतम अनसनमा बसेपछि प्रमुख जिल्ला अधिकारी रिसाललाई चिन्तित बनाएको छ। नयाँ पुलको सन्दर्भमा पनि अब चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ यो प्रक्रिया अगाडि बढ्ने चरणमै छ भन्ने सूचना प्राप्त भएकोले गर्दा मान्यज्यूलाई अब यो आमरण अनसनभन्दा पनि अन्य छलफल र चाहिँ सम्बन्धित निकायमा चाहिँ अनुरोध गरेर त्यहाँ चाहिँ पहल गरेर जिल्लाको एउटै भोइस बनाएर चाहिँ हामी जाँदाखेरि नै बेटर हुन्छ। अनसनमा बसेका सांसद गौतमको पार्टी नै सरकारमा छ। आफ्नै दल सत्तामा हुँदा पनि विकास निर्माणको मुद्दा सम्बोधनमा चासो नदिएको अनसनरत सांसदको भनाइ छ। बाँकी माग र यो माग भन्ने नै छैन, सम्बोधन गर्न आवश्यक छ। अब यसरी हल्का ढङ्गले यो इस्युलाई लिएर झाडा टाढा मात्रै पनि यो समस्याको समाधान हुँदैन। नेपाल सरकारले लागोस् न, सफा गरोस्, नयाँ ठेकार लगाओस्, हेर्दैछु म परिस्थिति। गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका वडाध्यक्ष सहित नगर प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिले पनि सांसदको अनसनप्रति एकबद्धता जनाएका छन्। पटक पटक बर्दिया जिल्लाका सांसद, नेपाल सरकारका मन्त्री र उच्च पदस्थ कर्मचारीलाई पुल पुनर्निर्माणको माग राखिरहेका व्यापारीहरूले समेत यो पुलको सुनवाई नभएको गुनासो गरेका छन्। त्यसैले त बर्दिया जिल्ला क्षेत्र नम्बर 1 माननीय सांसद संजय कुमार गौतम विगत 4 दिनदेखि जब्दी पुलमै आएर अनसन सुरु गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।